ल मेन्सुरेसनको आज हामीले थर्ड पार्ट लिएर आएको छौँ है। हेरौँ यहाँ फाइन्ड द एक्रस के अरे एरिया अफ द सेडेड फिगर भनेको छ। हाम्रो यो एरियाहरू दिएको छ के अरे यो ट्रायंगलको एरिया के अरे एरियाहरू फिगरको एरियाहरू के गर्नु पर्यो फाइन्ड गर्नु पर्यो। ओके त हामी गर्छौँ हेयर फर्मुला हामीलाई थाहा छ। फर्मुला मैले एकचोटि यहाँ रिमेम्बर गरिदिएँ। मैले 1 नम्बरमा फर्मुला के भनेको थियो एरिया अफ इनर एरिया अफ इनर पाथवे इक्वल टू मैले ए इक्वल टू के लेखेको थियो 2dl प्लस बी माइनस के हुन्छ 2d। ओके एरिया अफ इनर पाथवेमा एरिया अफ इनर पाथवे। अर्को थियो एरिया अफ आउटसाइड पाथवे यसको हामीले के लेखेको थियो ए इक्वल टू 2dl प्लस बी माइनस के हुन्छ के अरे प्लस 2d। अर्को नि हामी पढाएको थियो एरिया अफ यहाँ यो सेकेन्ड नम्बर भयो। मैले यहाँ थर्ड नम्बरमा यहाँ एउटा लेखेँ एरिया अफ क्रस सेक्सन ए इक्वल टू के पढाएको थियो हामीले ए इक्वल टू एल ब्रैकेट एल प्लस बी माइनस डी। ओके यी तीनवटा फर्मुलाहरू हामीले के थियो चर्चा गरेको थियो। ओके अब यी तीनवटा फर्मुला बेसिकली तीनवटा फर्मुलामा हामीले के गर्छौँ यो सबै एन्सर के गर्छौँ निकाल्छौँ यसका। यहाँ हेरौँ दिएको के छ ले के अरे वी हैव गिवन दिएको के छ हाम्रो यहाँ हेरौँ त दिएको के छ लेन्थ एल इक्वल टू कति दिएको छ हाम्रो 30 मिटर। कति छ 30 मिटर। ब्रेथ बी इज इक्वल टू हामी कति लेख्छौँ 25 मिटर छ। कति छ हाम्रो 25 मिटर। ओके त्यसपछि लेन्थ अफ पाथवे भनिदेऊ पाथवे डी जसलाई हामीले के भन्छौँ डी। यो पाथवेको यो लेन्थ कति छ यो बाटोको लेन्थ कति छ हाम्रो डी इक्वल टू कति छ हाम्रो 5 मिटर। के छ 5 मिटर भनेपछि यहाँ हामीले यसमा हेरौँ कुन फर्मुला लगाउने। अब यहाँ इनर पाथवे लगाउने कि एरिया अफ आउट पाथवेको लगाउने आउटसाइड अफ पाथवेको लगाउने। त हाम्रो यहाँ हेर त पहिला हाम्रो सुरुमा के दिएको छ यसमा रेक्टेंगल दिएको छ। के छ रेक्टेंगल दिएको छ। त पहिला ठुलो रेक्टेंगल छ र ठुलो रेक्टेंगल भित्र के छ सानो रेक्टेंगल हामीले के बनाएको छ भनेपछि एउटा 30 देखि 30 मिटर लामो र 25 मिटर कति 30 मिटर लामो र 25 मिटर चौडा भएको एउटा के छ फिल्ड छ रेक्टेंगुलर फिल्ड छ। र त्यो भित्र हाम्रो एउटा बाटो बनाएको छ कति 5 मिटर लेन्थ एन्ड 5 मिटर ब्रेथ गरेर के गरेको छ एउटा बाटो बनाएको छ। भनेपछि एउटा फिल्ड भित्र बाटो बनाएको छ। के अरे फिल्ड भित्र त हामीले यसको फर्मुला कुन लगाउँछौँ इनर पाथवे हो। के इनर पाथवे बाई युजिङ फर्मुला अब फर्मुला बाई युजिङ फर्मुला हामीलाई के थाहा छ एरिया अफ डाइरेक्ट यहाँ हामीले इनर पाथवे भन्दा पनि हामीले के लेख्छौँ एरिया अफ स्याडेड रिजन। के लेख्छौँ एरिया अफ स्याडेड रिजन वा स्याडेड फिगर लेख्छौँ। अब बुझ्दाखेरि हाम्रो यो इनर पाथवे नै हो तर लेख्दाखेरि हामीले के लेख्छौँ यहाँ भनेको छ एरिया अफ स्याडेड पाथ। यहाँ लेख्छौँ एरिया अफ स्याडेड पाथ ए इज इक्वल टू बुझ्ने बेलामा हामीले इनर पाथवे बुझ्ने यो किनभने पहिला ठुलो फिल्ड थियो ठुलो फिल्ड भित्र के गरेछ सानो हाम्रो रेक्टेंगल कन्स्ट्रक्ट गरेको छ बाटो बनाएको छ भनेपछि फिल्डको भित्र यहाँ के छ बाटो बनाएको छ। के छ फिल्डको भित्र बाटो बनाएको छ सम्झिने बेलामा इनर सम्झिने एन्सर फर्मुला यो राख्ने तर हामीले ल्याङ्ग्वेज लेख्दाखेरि यो लेख्छौँ एरिया अफ के अरे स्याडेड पाथ। त्यो स्याडेड पाथको एरिया के हुन्छ 2dl प्लस बी माइनस 2d। अब यो फर्मुलामा के गर्ने हामी सबै भ्यालु सब्स्टिट्युट गर्दै 2 को 2 इन्टु डी मिन्स हाम्रो कति छ यहाँ 5 मिटर एल भनेको 30 मिटर प्लस बी भनेको हाम्रो कति छ 25 मिटर माइनस 2 को 2 इन्टु डी मिन्स यहाँ 5 मिटर र 5 मिटर राखिदिन्छ। अब हामी यहाँ ल्याऊ है त एकचोटि यो के हुन्छ 10 मिटर ब्राकेट यो दुईटैलाई प्लस गरिदियो कति हुन्छ 55 मिटर माइनस 5 टू जा 10 5 टू जा
10 मिटर इक्वल टु 10 मिटर इन्टु यो घटाइदिने कति हुन्छ 45 मिटर इक्वल टु 450 मिटर स्क्वायर मिटर एमएम इन्टु एम स्क्वायर भनेपछि हाम्रो यो स्याडेड एरियाको रिजन कति हुने भयो त यहाँबाट 450 मिटर स्क्वायर 450 मिटर स्क्वायर द्याट्स इज अ फाइनल आन्सर द्याट इज अ फाइनल आन्सर यो नै हाम्रो के हुन्छ आन्सर हुन्छ ओके अब यसको हामीले यसरी निकाल्यो ओके लेट स्टार्ट क्वेशन नम्बर बी बी मा हेरौँ क्वेशन नम्बर बी हियर वी हैव गिभन दिएको के छ हाम्रो पहिला हाम्रो के थियो लेन्थ हाम्रो बाहिरको साइडको लेन्थ दिएको थियो के थियो बाहिरको यो साइडको लेन्थ दिएको थियो भनेपछि बाहिरको लेन्थ दिएको थियो भित्र के थियो हाम्रो बाटो के थियो भित्र पाथवे बनेको थियो एउटा बाटो के थियो भित्र बनेको थियो तर यहाँ के छ पहिला लेन्थ के को दिएको छ भित्रको लेन्थ दिएको छ के छ भित्र लेन्थ दिएको छ भनेपछि पहिला एउटा के थियो त सानो फिल्ड थियो मानौ यो सानो यति 16 मिटर भएको लेन्थ भएको एउटा के थियो फिल्ड थियो भने फेरि यसमा के गरेछ 3 मिटरको 3 मिटर 3 मिटर्सको बाटो के गर्यो त चारैतिरबाट कन्स्ट्रक्ट गरेको भने पहिला थियो सानो फिल्ड थियो त्यो फिल्डको फेरि वरिपरि 3 मिटरको के थियो बाटो बनाएको थियो ओके त हामी लेख्छौं लेन्थ L इज इक्वल टु कति छ यहाँ 16 मिटर है किन लेन्थ चाहिँ यहाँ त पहिला सुरुमा के दिएको छ लेन्थ दिएको छ यो फेरि यहाँ के छ यो साइड सबै साइड यसको के छ बराबर छ के छ बराबर छ भने सबै साइड बराबर छ त ब्रेथ पनि के हुन्छ हाम्रो यसको ब्रेथ बी पनि के हुन्छ हाम्रो 16 मिटर नै हुन्छ किनभने लेन्थ र ब्रेथ दुईटैको के हो इक्वल हो अब लेन्थ अफ पाथवे डी जसलाई हामीले के जनाउँछौं डी ले यसको डी डिस्टेन्स कति हो 3 छ भनेपछि यो के भयो त 3 मिटर के भयो 3 मिटर बाइ युजिङ फर्मुला यहाँ कन्फ्युजन योमा हुन्छ हेरौँ त एकचोटि हामीले यहाँ फेरि बाइ युजिङ फर्मुला लेखिसक्यो अब यहाँ कुन फर्मुला लगाउने यो एरिया अफ इनर पाथवेको लगाउने कि एरिया अफ आउटसाइडको लगाउने त भनेपछि हामीले कसरी बुझ्ने यहाँ भित्रमा पहिला के दिएको छ लेन्थ दिएको छ हो र बाहिरतिर के छ यो बाटो कन्स्ट्रक्ट गरे हो त यो भनेको के हो पहिला भित्रबाट के हो त बाहिर कन्स्ट्रक्ट गरेको थियो यसमा त के थियो हाम्रो पहिला बाहिरको दिएको थियो यहाँ के थियो बाहिर 30 सेन्टिमिटर दिएको थियो र भित्र के थियो कन्स्ट्रक्ट गरेको थियो ओके भित्र कन्स्ट्रक्ट गरेको थियो तर यहाँ के छ पहिला भित्र दिएको छ बाहिर कन्स्ट्रक्ट गरे त हामीले एरिया अफ आउटसाइड अफ पाथवेको फर्मुला लगाउँछौं के को एरिया अफ आउटसाइड वे पाथवे तर यहाँ लेख्दाखेरि हामी फेरि के लेख्छौं एरिया अफ द सेडेड पार्ट र फर्मुला यो लगाउँछौं ओके किन यहाँ पहिला सानो के थियो एउटा मानौ कि फिल्ड थियो त्यो फिल्डको वरिपरि के गरे हो बाटो कन्स्ट्रक्ट गरे हो अघि के थियो ठूलो फिल्ड दिएको थियो ठूलो फिल्डको भित्र के बनेको थियो बाटो कन्स्ट्रक्ट गरेको थियो त्यही अनुसार यो लगाउँछौं के हुन्छ हाम्रो एरिया अफ shaded part A is equal to के हुन्छ हाम्रो 2DL plus B plus 2D यही के हो फर्मुला हो किनभने आउटसाइडमा बनिया छ यो इज इक्वल टु के हुन्छ हाम्रो 2 into 3 मिटर प्लस के रे इन्टु 16 मिटर प्लस 2 into 3 मिटर हामीले भ्यालु सब्स्टिट्युट गर्ने हो इक्वल टु 3 2 जा के हुन्छ 6 मिटर ब्रैकेट यो दुईटैलाई जोड्यो भने 32 मिटर प्लस 3 2 जा 6 मिटर इक्वल टु 6 मिटर इन्टु यो के हुन्छ 38 मिटर इक्वल टु यो दुईटैको हामीले के गर्दिन्छौं मल्टिप्लाई गर्दिन्छौं ओके 6 into 38 इक्वल टु कति भयो त 228 मिटर स्क्वायर यही नै हाम्रो के भयो त आन्सर ओके भनेपछि एरिया अफ शेडेड फिगरको भागको कति आयो त एरिया हाम्रो 228 मिटर स्क्वायर लेट स्टार्ट क्वेशन नम्बर सी मा हेरौँ एकचोटि हामी क्वेशन नम्बर सी मा जाऊ है त अब क्वेशन नम्बर सी मा हेरौँ एकचोटि के दिएको छ क्वेशन नम्बर सी मा पनि के छ बाटो छ एउटा के छ क्रस सेक्सनल बाटो बनाएको छ त पहिला हाम्रो के दिएको छ यो बाहिरको लेन्थ दिएको छ हेर त एकचोटि बाहिरको के छ लेन्थ दिएको छ बाहिरबाट ब्रेथ दिएको छ र बाटो के छ
त्यो फिल्ड भित्र बनेको छ। के छ? बाटो फिल्ड भित्र बनेको छ। पहिला हाम्रो के छ? बाहिर लेन्थ दिएको छ भनेपछि ठुलो हाम्रो पहिला के छ? यहाँ ठुलो एउटा के थियो? हाम्रो फिल्ड थियो। के थियो? फिल्ड। ओके, फिल्ड भित्र के गरे त? उसले बाटो कन्स्ट्रक्ट गरिदियो। के को? फिल्ड भित्र बाटो कन्स्ट्रक्ट गरे यहाँ, किनभने लेन्थ हाम्रो यति दिएकै हो, ब्रेथ पनि हाम्रो दिएको हो। भित्र के गर्यो त? भित्रनिर गएर के गर्यो त? यहाँ हाम्रो लेन्थ के गर्यो त? यहाँ फेरि यहाँ 60 मिटर हुन्छ। के हुन्छ? यो 60 मिटर हो, नट 50 मिटर, 60 मिटर हो है। 50 मिटर होइन, यो 60 मिटर हो। अब गरेछ त हामीले लेख्छौँ यहाँ लेन्थ सीको हेयर लेन्थ एल इज इक्वल टु कति छ हाम्रो? 60 मिटर। 60 मिटर लेन्थ कति छ हाम्रो? 60 मिटर। ब्रेथ कति छ हाम्रो? हेर त, ब्रेथ बी इज इक्वल टु 50 मिटर। कति दिएको छ? 50 मिटर। ब्रेथ हाम्रो कति छ? 50 मिटर। अब लेन्थ के अरे? फेरि लेन्थ अफ वा ब्रेथ भनौँ। यो लेन्थ भने नि हुन्छ, ब्रेथ कति छ हाम्रो? लेन्थ अफ पाथवे भनेपछि डीले हामी जुन आउँछ, डी भनेको कति छ हाम्रो? 6। कति छ हाम्रो? 6 मिटर। कति छ? 6 मिटर। 6 मिटर। अब बाई युजिङ फर्मुला एरिया अफ शेडेड भाग एरिया अफ शेडेड पार्ट ए इज इक्वल टु के थाहा छ हामीलाई? 2dl प्लस यहाँ त इनरको फर्मुला लाग्छ। के को? इनरको। इनरमा हाम्रो के हुन्छ? -2d हुन्छ। ओके, -2d हुन्छ, किनभने के छ? यो भित्रनिर बनेको छ। ओके, अब यसमा हामीले भ्यालु पुट गरिदिन्छौँ। 2 इन्टु 6 मिटर ब्राकेट, यो भनेको कति छ? 60 प्लस 50 माइनस 2 इन्टु के हुन्छ? 6 मिटर इज इक्वल टु 12 मिटर ब्राकेट, यो दुईटैलाई जोड्दा 110 मिटर माइनस 12 मिटर इज इक्वल टु 12 मिटर इन्टु 98 मिटर। दुईटैले मल्टिप्लाई गर्दाखेरि कति आउँछ? हेरौँ एकचोटि। 12 इन्टु 98 गऱ्यो भने 1176 मिटर स्क्वायर। यो नै हाम्रो के भयो त? एरिया। के भयो? एरिया। यसरी हामी दियो क्रस सेक्सनलमा भनौँ कि यो बाटो हाम्रो यस्तो नबनेर यस्तो पनि बनेको हुन सक्थ्यो होइन। यहाँ यो यस्तो भए पनि हामीले फर्मुला कुन लगाउँछौँ? यही फर्मुला हुन्छ युज हाम्रो है त। यही फर्मुला के हुन्छ हाम्रो? युज हुन्छ। बाटो यो साइडमा बनोस्, यो साइडमा बनोस् या बिचमा बनोस्, के हुन्छ? फर्मुला हाम्रो यही हुन्छ। मैले कि यो पहिलाको च्याप्टरमा के छ? पहिलाको एक्सरसाइजमा यसको बारेमा चर्चा गरिसकेका हौ है त। लेट स्टार्ट क्वेसन नम्बर 2। ओके, यसको एरिया हामीले के गर्नु पर्यो? फाइन्ड गर्नु पर्यो। त हामीले भनेको थियो के अरे? सरी, एउटा फर्मुला भनेको थियो। मैले के फर्मुला भनेको थियो भन्दाखेरि के अरे? एरिया अफ सर्कुलर रिङको फर्मुला ए इक्वल टु मैले लेखाएको थियो कि पाई कमन थियो आर स्क्वायर माइनस आर स्क्वायर। पाई ब्रैकेट कैपिटल आर स्क्वायर माइनस आर स्क्वायर बनिया थियो। तो यहाँ हेरौँ दिएको के सक्यो लेखौ यहाँ here we are given we have given पहिला दिएको लेखौ त के छ हामी यहाँ radius of big circle capital R is equal to 21 centimeter के रे 21 मिटर दिएको छ जबकि यो जुन पार्ट छ कति दिएको छ 7 सेन्टिमिटर के छ 7 सेन्टिमिटर यहाँदेखि यहाँसम्म कति छ 7 त रेडियस अफ ए स्मल सर्कल r इक्वल टु स्मल r इक्वल टु के हुन्छ यहाँ हेर यो जुन क्यापिटल सर्कल छ यहाँदेखि यो 21 सेन्टिमिटर के रे 21 मिटर छ जबकि यसैमा यो बनेको छ र यसको डिस्टेन्स कति दिएको छ 7 मिटर ओके त यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ 21 माइनस 7 सेन्टिमिटर यो गर्यो भने 14 मिटर आउँछ के हुन्छ यो 14 मिटर यहाँदेखि
यहाँसम्मको डिस्टेन्स कति हुन्छ 14 मिटर ओके त्यही हामी निकाल्दिन्छौँ ठुलो लेन्थ के अरे यो ठुलो रेडियसबाट यो घटाइदियो भने यसको आउँछ हाम्रो के आउँछ मान आउँछ त 21 मिटर माइनस 7 मिटर इक्वल टु कति आयो त 14 मिटर कति आयो 14 मिटर अनि यो टोटलबाट यो घटाइदियो भने के हुन्छ यतिको हाम्रो के हुन्छ मान के अरे भ्यालु आउँछ बाई युजिङ फर्मुला फर्मुला हामीलाई थाहा छ के अरे एरिया अफ सेडेड रिजन सेडेड फिगर लेख्दो फिगर वा पार्ट ए इज इक्वल टु हामीलाई के थाहा छ पाई ब्रैकेट क्यापिटल आर स्क्वायर माइनस आर स्क्वायर यो भनेको के हो 22/7 ब्रैकेट आर स्क्वायर भनेको यहाँ कति हुन्छ 21 को होल स्क्वायर कर्ली ब्रैकेट यहाँ दियो है माइनस 14 को होल स्क्वायर ओके मैले यो मेट दिए फिगर मैले अघि बुझ्नको लागि बनाएको थियो यो अब यसबाट हामीले सल्भ गरेर यहाँ गरौँ ए इक्वल टु के हुन्छ भनेपछि 22/7 इन्टु ओके अब ब्रैकेटमै राखौ अहिले 21 को होल स्क्वायर कति हुन्छ 21 को 441 मिटर स्क्वायर माइनस मिटर स्क्वायर लास्टमा एन्सरमा लेखिदिने है त माइनस यो के हुन्छ 196 अब यहाँ मिटर स्क्वायर लेख्छौँ इक्वल टु के हुन्छ 22/7 इन्टु 7 इन्टु अब हामीले के गर्छौँ माइनस गरिदिन्छौँ है त 21 को होल स्क्वायर माइनस 14 होल स्क्वायर गऱ्यो भने कति आउँछ 245 मिटर स्क्वायर इक्वल टु भनेपछि 441 माइनस 196 डिभाइडेड बाई 7 कति हुन्छ 22 इन्टु 35 मिटर स्क्वायर इक्वल टु इन्टु 22 गरिदियो भने 770 मिटर होल स्क्वायर यो नै हाम्रो के भयो त एन्सर ओके यसरी हामी गर्छौं नेपालीमा के भन्छौं रेडियस अफ द बिग सर्कल भनेको के हुन्छ ठुलो सर्कलको अर्धव्यास इक्वल टु यति सानो सर्कलको अर्धव्यास के अरे सानो वृत्तको अर्धव्यास इक्वल टु यति अब एरिया अफ द सेडेड फिगरको त्यही गर्ने अब यो फर्मुला के गरौँ लगाइदिउँ ओके लेट्स स्टार्ट यसको हामी गरेर हेरौँ है त यसको हेरौँ कति छ यो पनि हाम्रो इजी छ हैन हामीले मात्र के बुझ्नु पर्यो मेन कुरा के छ बेसिक कन्सेप्ट हामीलाई थाहा हुनु पर्यो कि बेसिक कन्सेप्ट जुन मैले सुरुमा पढाएको त्यो च्याप्टर पढ्यो भने के हुन्छ यो गर्न सजिलो हुन्छ यसमा हेरौँ त एकचोटी we have given के दिएको छ रेडियस अफ बिग सर्कल क्यापिटल आर इज इक्वल टु यहाँ बुझ्नुपर्ने कुरा के छ यो टोटल कति दिएको छ हाम्रो 49 सेन्टिमिटर के छ हाम्रो यहाँ 49 सेन्टिमिटर के रे मिटर छ त मिटर 49 मिटर स्मल सर्कल को रेडियस कति छ हेर त रेडियस अफ ए स्मल सर्कल स्मल आर कति छ 42 मिटर अब एरिया निकाल्नु छ हामीलाई डाइरेक्ट लेखिदिन्छु के रे एरिया अफ सेडेड रिजन सेडेड पार्ट वा रिजन पार्ट सेडेड पार्ट ए इज इक्वल टु हामीलाई थाहा के छ पाई के रे पाई ब्रैकेट आर कैपिटल आर स्क्वायर माइनस आर स्क्वायर फर्मुला बाय 22/7 ब्रैकेट यो आर स्क्वायर भनेको कति छ यो 49 को होल स्क्वायर माइनस 42 को होल स्क्वायर कर्ली ब्रैकेट अनि मिटर को होल स्क्वायर मैले लास्टमा लेखिदिए 22/7 अनि यो माइनस गर्दिने स्क्वायर गरेर के गर्ने माइनस गर्दिउँ है त 49 स्क्वायर माइनस गर्दिउँ 42 को होल स्क्वायर गर्दा अलि 49 को होल स्क्वायर कति आयो त 2401 माइनस 42 होल स्क्वायर 1764 meter whole square is equal to 22/7 into minus 2401 637 meter whole square divide 22 into divide by 7 91
मिटर होल स्क्वायर इन्टु 22 गर्यो भने 2002 मिटर होल स्क्वायर। यो नै हाम्रो के भयो त आन्सर। यो स्याडेड पार्ट जुन छ त्यसको भ्यालु कति एन्सर कति आयो यो आयो। ओके क्वेसन नम्बर 3 हेरौँ त्यहाँ। क्वेसन नम्बर 3 हेयर। क्वेसन नम्बर 3 ले के भनेको छ रेक्टेंगुलर पार्क छ एउटा। मानौ कि के छ एउटा रेक्टेंगुलर पार्क छ। ओके यो रेक्टेंगुलर पार्कको लम्बाइ लेन्थ कति छ हाम्रो 60 मिटर, ब्रेथ कति छ हाम्रो 40 मिटर। यो मानव ब्रेथ कति छ 40 मिटर। यो यहाँदेखि यहाँसम्म यो कति छ हाम्रो 60 मिटर दिएको छ। ओके इज सराउन्डेड बाई अ पाथ 4 मिटर। यसको वरिपरि यो जुन लेन्थ छ नि 4 मिटर लिएर के गरे हो एउटा पाथवे ड्र गर्दै हो। के हो पाथवे ड्र गरे हो पाथवे। यो पनि कति हुन्छ हाम्रो 4 मिटर। यो पनि 4 मिटर हुन्छ। यहाँ पनि के हुन्छ यो 4 मिटर हुन्छ। ओके यो 4 मिटर हुन्छ। पहिला एउटा रेक्टेंगुलर के थियो रेक्टेंगुलर पार्क थियो। त्यो पार्कको वरिपरि 4 मिटर के गरे त सराउन्डिङ वरिपरि के गरे त उसले 4 मिटर लेन्थ लिएर एउटा के गरे त घुम्ने बाटो बनाइदियो। ओके अब लेखौ यस फिगरबाट वी हैव गिभन। अब यो फिगर बन्ने बित्तिकै हामीलाई के हुन्छ सल्भ गर्न सजिलो हुन्छ। लेन्थ दिएको छ के छ हाम्रो लेन्थ L इज इक्वल टु हाम्रो कति छ 60 मिटर, ब्रेथ B इज इक्वल टु हाम्रो कति छ 40 मिटर। ओके अब यो ब्रोड कति गरिदियो त यो हाम्रो लेन्थ गर्दो के अरे लेन्थ अफ पाथवे हामीले D ले डिनोट गरेका थियो। लेन्थ वा ब्रेथ भन्ने नि हुन्छ यो लेन्थ हो। यहाँदेखि यहाँसम्मको डिस्टेन्स या लेन्थ भन्ने नि हुन्छ। ओके कति छ यसलाई हामीले गर्दो कति आयो त यो 4 मिटर। के आयो 4 मिटर बाई युजिङ फर्मुला एरिया अफ के लेखेको छ पाथवे एरिया अफ द पाथवे ए इज इक्वल टु हामीलाई के थाहा छ यो त बाहिर बनेको हो। बाहिर भनेपछि आउटसाइड हामी भन्छौँ। आउटसाइडको फर्मुला लगाउँछ त आउटसाइडमा हाम्रो के छ 2D L प्लस B माइनस 2D। यही हो फर्मुला त 2 भनेको 2 यो कति मिटर छ हाम्रो 4 मिटर ब्राकेट 60 मिटर प्लस यो B भनेको कति छ 40 मिटर प्लस यहाँ प्लस हुन्छ प्लस 2 इन्टु 4 मिटर इज इक्वल टु 8 मिटर। यो के हुन्छ 100 मिटर प्लस 8 मिटर गर्यो भने 8 इन्टु यो दुईटैलाई 108 मिटर इज इक्वल टु यो दुईटैलाई मल्टिप्लाई गर्दा 64 भयो हैन। 64 0 लाई 6 त 6 8 1 जा 8 भनेपछि 80 मिटर स्क्वायर। यो नै हाम्रो के भयो यो मिटर है। यहाँ यति हाम्रो के भयो यो एन्सर आयो। के भयो क्वेसन नम्बर 3 को। लेट स्टार्ट क्वेसन नम्बर 4 मा जाऊ। क्वेसन नम्बर 4 मैले यति मात्र चेन्ज गर्दिए है त बाकी सबै हामीलाई चाहिन्छ। यो मैले मेर्दिए किनभने लेख्न फेरि यो मैले मेर्दिए है। अब यसको फिगर कति भन्छ हेरौँ के भन्छ यसको फिगरमा के भन्छ। यहाँ क्वेसन नम्बर 4 गर्दै क्वेसन नम्बर 4 अ रेक्टेंगुलर फिल्ड 80 मिटर लङ एन्ड 80 मिटर के छ 70 मिटर लङ एन्ड के छ 30 मिटर ब्रोड भनेको छ। यो एउटा मानौ कि रेक्टेंगुलर छ यो रेक्टेंगल छ। ओके यो रेक्टेंगुलरमा हाम्रो यो 70 मिटर छ यसलाई हामीले कति दिन्छौँ 30 मिटर भनिएको छ। क्वेसनले भनिएको छ है यो क्वेसनले यसरी भनिएको छ। ओके त्यसपछि इट हैज द पाथ अफ 3 मिटर वाइड अफ द रनिङ अराउन्ड इनसाइड। यो वाइड भनेको भित्र के गर्यो 3 मिटर वाइड भनेको चौडाइ के भन्यो चौडाइ भन्यो 3 मिटर वाइड 3 मिटर चौडाइ भन्यो। चौडाइ कति 3 मिटर यो पनि 3 मिटर यो पनि कति 3 मिटर यो पनि कति हुन्छ 3 मिटर वाइड भनिदिएका छन्। हामीले यो ब्रेथ भने यति हो। अब लेन्थको ठाउँमा हामीले यहाँ ब्रेथ लेखिदिन्छौँ के लेख्छौँ ब्रेथ अफ पाथवे भनेपछि यो लम्बाइ र चौडाइ भनेको यो ब्रेथ अफ पाथवे भन्ने हुन्छ वा लेन्थ अफ पाथवे भन्ने नि हुने कुरा हो। अब यो डी भयो यहाँ हाम्रो कति दिएको छ यल भनेको 70 मिटर बी भनेको हाम्रो कति छ 30 मिटर।
अब ब्रेथ अफ पाथवे बाटोको चौडाइ कति छ यो ब्रेथ अफ पाथवे यो ब्रेथ अफ पाथवे ब्रेथ अफ पाथवे यसको चौडाइ कति छ त 3 मिटर छ कति छ हाम्रो 3 मिटर। अब यो त इनसाइड भने के हो इनसाइड यहाँ भनिसकेको छ के अराउन्ड इनसाइड भनेको छ त इनसाइडको फर्मुला लगाउँछ इनसाइड भनेको के हो इनर पाथ के हो इनर पाथ त ए इक्वल टु के हुन्छ 2d l प्लस b माइनस 2d यो फर्मुला त 2 को 2 इन्टु 3 मिटर यो 3 मिटर ब्रैकेट यल भनेको 70 मिटर प्लस 30 मिटर माइनस यो के हुन्छ 2 इन्टु 3 मिटर यसलाई हामीले 6 मिटर ब्रैकेट यो दुईटैलाई जोड्यो भने 100 मिटर माइनस 6 मिटर इक्वल टु 6 मिटर इन्टु यो दुईटैलाई घटाइदियो भने 94 मिटर आउँछ इक्वल टु यो दुईटैलाई हामीले के गर्छौं मल्टिप्लाई के गरौँ मल्टिप्लाई गर्छौं 94 इन्टु 6 गर्दै 564 मिटर स्क्वायर यसरी हामी के गर्छौं यो गर्छौं ओके लेट स्टार्ट नेक्स्ट क्वेशन ओके क्वेशन नम्बर 10 हेरौं है यार हामीले 4 बाट एकैचोटी 10 मा गए किनभने 5 6 7 8 9 सबै के छ एउटै छ है एउटै खाले छ त्यही भएर गर्ने अब मैले एकैचोटी के गर्दिए त्यो 10 नम्बर गर्दैपछि के हुन्छ 11 12 के हुन्छ यी चाहिँ हामीले के गर्छौं फाइन्ड गर्छौं ओके के भन्छ द रेडियस अफ द सर्कुलर ग्राउन्ड इज मानौ कि एउटा यो छ सर्कुलर ग्राउन्ड छ ओके यो सर्कुलर के छ ग्राउन्ड छ ओके जसको रेडियस कति छ यहाँदेखि यतिसम्म कति छ हाम्रो 56 कति 56 मिटर भनेको छ 56 मिटर यहाँदेखि यहाँसम्म ओके 56 मिटर भनेको छ क्याल्कुलेट द एरिया अफ पाथ निकाल्नु पर्यो जबकि के छ 14 मिटर वाइड रनिङ इनसाइड द ग्राउन्ड भनेपछि 14 मिटर यहाँदेखि लिएर हैन यहाँसम्म मानौ कि यो के छ 14 मिटर छोडेर के गरे इनसाइडमा एउटा फेरि के बनेछ सर्कल ड्र गरे भनेपछि यो जुन लेन्थ छ यसको ब्रेथ छ केको ब्रेथ यो सबै कति छ 14 मिटर यो चारैतिरको वेट कति छ 14 मिटर छ ओके अब यसलाई हामीले के गरौँ फिगर बनिसकेपछि हामीले के गर्छौं इजिली फाइन्ड गर्न सक्छौं वी हेभ गिवन के दिएको छ दिएको लेख्यो रेडियस अफ बिग सर्कल लेखौं बिग सर्कल के छ क्यापिटल आर इक्वल टु 56 मिटर दिएको छ ओके अब त रेडियस हामीलाई निकाल्नु पर्यो स्मल सर्कलको यहाँदेखि यहाँसम्म मानौ निकाल्नु पर्यो यो निकाल्नु पर्यो ओके यो निकाल्नको लागि यो टोटलबाट यो के गर्दिन्छौं हामी माइनस गर्दिन्छौं माइनस गर्दै भने के हुन्छ यति पार्ट के हुन्छ हामी बाँकी बस्छ त अब यहाँ लेख्छौं रेडियस अफ ए स्मल सर्कल स्मल आर इक्वल टु यो 56 बाट के गर्छौं यो हामी माइनस गर्दिन्छौं माइनस गर्दै भने के हुन्छ यस रेडियस आउँछ त डाइरेक्ट मैले 56 माइनस कति गर्दिए 14 यो के भयो त मिटर इक्वल टु गर्यो भने के हुन्छ यो 2 अनि 4 मिटर ओके यति यो स्मल रेडियस आयो ओके अब एरिया निकाल्ने एरिया अफ द पाथवे हामीलाई ए इज इक्वल टु थाहा छ सर्कुलर पाथवेको फर्मुला के हुन्छ d इन्टु l के हुन्छ पाई ब्रैकेट क्यापिटल आर स्क्वायर माइनस आर स्क्वायर यही हुन्छ सर्कलको यो फर्मुला अनुसार यो के हुन्छ 22/7 ब्रैकेट यो आर स्क्वायर भनेको यहाँ कति छ हाम्रो 56 को होल स्क्वायर माइनस 42 को होल स्क्वायर 42 को होल स्क्वायर गर्दा त इक्वल टु यो कति हुन्छ 22/7 अनि फेरि ब्रैकेट हामीले 56 को के गरौ होल स्क्वायर गर्दौ के गरौ 56 को होल स्क्वायर 3136 माइनस 42 को यहाँ मिटर स्क्वायर गर्दौ है मिटर स्क्वायर एरिया हुने बित्तिकै मिटर स्क्वायर गर्दौ त्यसपछि हाम्रो कति छ 42 को होल स्क्वायर गर्दौ कति हुन्छ 1764 मिटर होल स्क्वायर इक्वल टु 22/7 इन्टु माइनस गर्दौ हामी 3136 1372 मिटर स्क्वायर इन्टु 2 इन्टु डिभाइड 7
7 कति हुन्छ 196 मिटर स्क्वायर। अब यो दुईटैलाई मल्टिप्लाई गर्दै मल्टिप्लाई 22 गर्दाखेरि के आउँछ 4312 मिटर होल स्क्वायर। यो नै हाम्रो के भयो त फाइनल एन्सर। ओके स्टुडेन्ट, आजलाई हामी यति नै राख्छौँ। अब यतिसम्म गऱ्यो हाम्रो के हुन्छ, अब 11 12 सबै गर्ने नआएको कुरा हामीले के गर्ने कमेन्ट बक्समा लेखेर पठाउने, हामी के गर्छौँ अर्कोचोटि सल्युसन पठाउने गर्छौँ।